मन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनको आवश्यक प्रक्रिया अघि बढाउन निर्वाचन, निर्वाचन आयोगलाई आग्रह गरेका छन् सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा उनले यस्तो बताएका हुन् साथै रिक्त रहेको राष्ट्रिय सभा सदस्यको लागि समेत निर्वाचनको प्रक्रिया अघि बढाउन आयोगका पदाधिकारीलाई उनले आग्रह गरेका छन् राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि राजनीतिक दलहरूबीच छलफल गर्ने र एउटा निष्कर्षमा पुग्ने प्रधानमन्त्री दहालको सचिवालयले जनाएको छ स्थानीय तह प्रदेशसभा तथा सभा सदस्य निर्वाचन कुशलतापूर्वक सम्पन्न गरेकोमा प्रधानमन्त्री प्रचण्डले आयोगका पदाधिकारीहरूलाई धन्यवाद पनि दिएका छन्